साँझपख देउवा अलीको संसदमै घाँटी छोपाछोप, ओलीले गरे एमसीसीको विरोध, संसदमै शीर्ष नेताबीच छटपटी सुरु, पुनर्बहालीको मागसहित हितेन्द्र साक्य गए सर्वोच्च अदालत, प्रदेश नम्बर 1 को संसद अधिवेशन अन्त्य गर्न सिफारिस, प्रहरी परीक्षण प्रतिष्ठान पनौतीमा सार्ने निर्णय गलत भएको सांसद विष्टको निर्णय, सभामुखको असहमतिका बावजुद संसद अधिवेशनको अन्त्य गर्ने, संघीय संसदको अधिवेशन आजदेखि अन्त्य गर्न जनताको माग, भूतपूर्व विशिष्ट गोर्खा सैनिकको अनसनबारे भीम रावलले गरे संस्कारको ध्यान आकर्षण, अफगानिस्तानमा रहेका नेपालीको सकुशल उद्धार गर्न सरकारलाई सभामुखको निर्देशन, प्रदेश नम्बर 2 को प्रदेश सभामुखमा हरिशंकर मिश्रको सिफारिस, आमरण अनसन फिर्ता लिन भूपू गोर्खा सैनिकलाई सरकारको आग्रह, अफगानिस्तानमा रहेका नेपालीको उद्धारबारे सरकारले प्रभावकारी कदम चालोस् पुष्पकमल दाहाल प्रचण्ड, नेपाल बङ्गाली आयोग गठनका लागि पहल गर्छौं मुख्यमन्त्री राईको निर्णय, महन्तो ठाकुरले दायर गरेको मुद्दाको सुनाई आज हुँदै, अफगानिस्तानमा रहेका नेपालीको उद्धार सरकारले गर्छ प्रधानमन्त्री देउवा, राजा ज्ञानेन्द्रको निर्णय दूरदर्शी कमल थापाको सरकारले निर्णय गरोस्, रापरवाले गर्यो महाधिवेशनको कार्यतालिकामा हेरफेर। अब पुरा समाचार हेर्नुहोस्। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ताजा नेपाली खबर टिभी। 24 घण्टा नयाँ समाचार सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार। पछिल्लो समय राजनीतिमा भएका विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौं। भिडियो अन्तिमसम्म हेरेर तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र शेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो समाचारतर्फ। नेपाल विद्युत प्राविधिकरणको कार्यकारी निर्देशक पदमा थमौटीको माग गर्दै हितेन्द्रदेव साक्यले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका छन् भने कुलमान घिसिङको नियुक्त बदर गर्न माग गर्दै साक्यले सोमबार रिट दायर गरेको सर्वोच्चका सूचना अधिकारी देवेन्द्र ढकालले जानकारी दिएका छन्। दर्शकबिन उनले रिट दर्ता भएको तर पेशी भएको तोकी नसकेको जानकारी गराएका छन् भने रिटमा साक्यले पदाधिकारीमा आफूलाई हटाएको आधिकारिक पत्र नपाएको र सरकारले आफूलाई हटाएर कुलमानलाई ल्याउँदा आफ्नो अधिकार हनन भएको दाबी समेत गरेका छन्। दर्शकबिन अब लागौं अर्को समाचारतर्फ। प्रदेश नम्बर 1 को मन्त्री परिषदको बैठकले प्रदेश सभाको चालु अधिवेशन आज सोमबार राति 12 बजेदेखि अन्त्य गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको छ भने आज बसेको प्रदेश मन्त्री परिषदको बैठकले प्रदेश सभाको 8औं तथा बजेट अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख सोमनाथ अधिकारी समक्ष सिफारिस गरेको छ भने मुख्यमन्त्रीमा प्रेस सल्लाहकार ध्रुव सुवेदीले जानकारी दिएका छन्। अब लागौं अर्को समाचारतर्फ। प्रतिनिधि सभा सदस्य रामबहादुर विष्टले महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी परीक्षण प्रतिष्ठान काभ्रे पलाञ्चोकको पनौतीमा सार्ने निर्णय गलत रहेको बताएका छन् भने सोमबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उनले महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी परीक्षण प्रतिष्ठान काभ्रे पलाञ्चोकको पनौतीमा केपी शर्मा ओली सरकारको निर्णय गलत रहेको बताए। अब लागौं अर्को समाचारतर्फ। सभामुख अग्निप्रसाद सापकोटाको असहमतिका बावजुद सरकारले संघीय संसदको चालु अधिवेशन अन्त्य गरेको छ भने सोमबार बसेको मन्त्री परिषद बैठकले संघीय संसदका दुवै सदनको अधिवेशन आज राति 12 बजेदेखि अन्त्य गरेको छ। दर्शकबिन सोमबारको संसद बैठकले अन्त्यमा सभामुख सापकोटाले सरकारको सिफारिस बमोजिम राष्ट्रपतिले संसद अधिवेशन अन्त्य गरेको पत्र प्राप्त भएको भन्दै पढेर समेत जानकारी गराएका छन्। अब लागौं अर्को समाचारतर्फ। नेकपा एमालेका सांसद भीम रावलले बेलायतको लन्डनमा जारी भूतपूर्व विशिष्ट गोर्खा सैनिकको आमसरण अनसनबारे सरकारको ध्यान आकर्षण गराएका छन् भने सोमबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै रावलले भने विभिन्न मागसहित 10 दिनदेखि उहाँहरू आमसरण अनसन हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्य स्थिति बिग्रेको छ भने बेलायती सांसदहरूले समेत उहाँहरूको मागबारे सचेत गराइरहेको अवस्था र सरकारले उच्च स्तरीय वार्ता समिति बनाएर बेलायती सरकारसँग कुरा गर्न भीम रावलले जानकारी गराएका छन्। अब लागौं अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अफगानिस्तानमा रहेका नेपालीको उद्धार गर्न सरकारले प्रभावकारी कदम चाल्न माग गरेका छन् भने अफगानिस्तान र तालिबान विद्रोहीले कब्जा जमाएपछि प्रचण्डले त्यहाँ रहेको नेपालीहरूको सुरक्षा गर्नु सरकारको दायित्व भएको जानकारी गराएका छन्।
दशबिन प्रचण्डले फेसबुकमा लेखेका छन्, हाल दक्षिण एसियाली मुलुक अफगानिस्तानमा विकसित पछिल्लो राजनीतिक घटनाक्रमप्रति हाम्रो पार्टीको गम्भीर ध्यानआकर्षण भएको छ भने यस आपतकालीन अवस्थामा सर्वधानिक महत्त्वको कुरा र यहाँ रहेका नेपालीहरूको सुरक्षा र उद्धारको परिस्थितिलाई मध्यनजर गर्दै सरकारले अवलम्बित प्रभावकारी कदम चाल्न पुष्पकमल दाहाल प्रचण्डले ध्यान आकर्षण गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले नेपालका विभिन्न जिल्लामा छरिएर बसेका बङ्गाली समुदायको हक अधिकार सुनिश्चितका लागि छुट्टै नेपाल बङ्गाली आयोग गठनका लागि आवश्यक पहल गर्ने बताएका छन्। दशबिन विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आइतबार नेपाल राष्ट्रिय बङ्गाली समाजका राष्ट्रिय अध्यक्ष पार्थो सरकार, राष्ट्रिय उपाध्यक्ष विप्लव घोषित सहित पदाधिकारीसँग भेटघाटमा मुख्यमन्त्री राईले नेपाल बङ्गाली आयोग गठनका लागि आवश्यक पहल गरिने आश्वासन समेत देखाएका छन्। अब लागौँ अर्को समाचारतर्फ। जनता समाजवादी पार्टी जसपाका आधिकारिकतामा सम्बन्धी निर्वाचन आयोगको निर्णय विरुद्ध महन्तो ठाकुर पक्षको रिटमाथि आज सुनाइ हुँदैछ भने सर्वोच्च अदालतका न्यायाधीशहरू दीपक कुमार कार्की, आनन्दमोहन भट्टराईको संयुक्त इजलासमा सुनवाईका लागि 1 नम्बरमा पेशी तोकेको छ भने निर्वाचन आयोगले 11 साउनमा कार्यकारी समिति सदस्यको बहुमत संख्याको आधारमा जसपाको आधिकारिक उपेन्द्र यादव पक्षलाई दिइसकेको छ। अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका अध्यक्ष कमल थापाले पूर्वराजा ज्ञानेन्द्रप्रति आफ्नो सम्मान रहेको बताएका छन् भने अफगानिस्तानमा राष्ट्रपति देश छाडेर भागेको प्रशंसा निकाल्दै उनले सामाजिक सञ्जाल ट्विटरमा राजा र राष्ट्रपति बीचको फरक भन्दै राजा देश छोडेर नभागेको जिकिर समेत गरेका छन्। उनले भनेका छन्, तालिबानी विद्रोहले सत्ता कब्जा गर्न लाग्दा अफगानिस्तानका राष्ट्रपति देश छोडेर भागेको घटना देख्दा राजा ज्ञानेन्द्रप्रति मेरो सम्मान अझै बढेको छ भनी 2063 पछि देशभित्रै रहेर देश र जनताको सेवामा समर्पित हुने राजा ज्ञानेन्द्रको निर्णय दूरदर्शी र राजा राष्ट्रपति बीचको फरक धेरै भएको उनले जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले अफगानिस्तानमा रहेका नेपालीको उद्धार सरकारले गर्ने बताएका छन् भने सामाजिक सञ्जाल ट्विटरमा लेख्दै प्रधानमन्त्री देउवाले अफगानिस्तानमा रहेका नेपालीको उपस्थिति र स्थितिको तथ्य लिन आवश्यक स्थितिमा उद्धार प्रबन्ध मिलाउन आइतबार निर्देशन समेत दिइरहेको जानकारी गराएका छन्। उनले लेखेका छन्, सुरक्षा र उद्धारप्रतिका लागि नेपालीका लागि आवश्यक समन्वय र अभिवादक तत्त्व सरकारको दायित्व भएको पनि उल्लेख गरेका छन्। देउवाले सजगता र गम्भीरतापूर्वक सरकारले यो जिम्मेवारी निभाउने पनि जानकारी गराएका छन्।